यस अगाडिको पार्ट वानको भिडियोमा ग्रेड लेजर निर्माण सम्बन्धी सम्पूर्ण तरिकाहरू बताइएको थियो भने आजको यो भिडियोमा चाहिँ ग्रेड सिट फर्म्याट बनाउनेदेखि लिएर ग्रेड लेजरलाई ग्रेड सिटसँग जोडी सम्पूर्ण विद्यार्थीहरूको छुट्टा छुट्टै ग्रेड सिट तयार पार्नेसम्मका सबै प्रक्रियाहरू विस्तृतमा बताइनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै लाइक गर्न पनि नभुल्नुहोला। यसअघिको ग्रेड लेजर निर्माण सम्बन्धी भिडियो हेर्नुभएको छैन भने यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा यस च्यानलबाट प्रसारित 90 भन्दा बढी कम्प्युटर सिकाइ सम्बन्धित सम्पूर्ण भिडियोहरूको लिङ्क दिइएको छ। नेपाली बुक च्यानलमा गएर अवश्य हेर्नुहोला। नमस्कार, म सुखदेव पौडेल, तपाईँलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईँले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। एक्सेलको सिट वानमा यस्तो खालको ग्रेड लेजर बनाइसकेपछि अब तपाईँले ग्रेड सिट फर्म्याट गराउनको लागि एक्सेल फाइलको सिट टूमा जानुहोला। मैले चाहिँ यहाँनिर सिट टूमा ग्रेड सिट भनेर लेखिरहेको छु र तपाईँले सिट टू भनेर यहाँ लेखिरहेको छ भने यहीँ गएर राइट क्लिक गर्नुहोला र यहाँबाट रिनेम गरेर तपाईँले चाहिँ ग्रेड सिट भनेर लेख्न सक्नुहुनेछ। र यो गरिसकेपछि तपाईँले यहाँनिर ग्रेड सिट फर्म्याट गराउनु पर्ने हुन्छ। ग्रेड सिट फर्म्याट गराउनको लागि सबैभन्दा पहिला यतातिर कुनामा आउनुहोला, कर्सर राख्नुहोला र यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यो सबै सेलहरू चाहिँ सेलेक्ट भएका छन्। सेलेक्ट भएको बेलामा तपाईँ चाहिँ यहाँनिर हाइलाइट दिने ठाउँमा आउनुहोला र यसमा गएर तपाईँले चाहिँ एउटा कुनै कलर दिनुहोला। म चाहिँ यस्तो खालको कलर चाहिँ यहाँनिर दिन्छु, यो कलर फिल गरेको छु। कलर फिल गरेपछि तपाईँले ए नम्बरको कोलुम जुन छ यो कोलुमलाई चाहिँ हल्का सानो गराइदिनु होला, यति गराइदिनु होला। यो गराइसकेपछि तपाईँले बी टूको सेलमा आफ्नो कर्सरलाई चाहिँ राख्नुहोला र बीदेखि यलसम्मका चाहिँ कोल्युमहरू सिलेक्ट गर्नुहोला भने तलतिर चाहिँ 41 सम्मका नम्बर 41 सम्मका रोहरूलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। बीदेखि यलसम्मका कोल्युम र 2 देखि 41 सम्मका रोहरू चाहिँ यहाँनिर सेलेक्ट भएको छ। सेलेक्ट भइसकेपछि तपाईँ यही हाइलाइट दिने ठाउँमा आउनुहोला र यहाँबाट तपाईँले नो फिल गरिदिनु होला र यहाँ चाहिँ यस्तो खालको जुन हामीले यहाँनिर ग्रेड सिट बनाउनेछौँ त्यहाँनिर चाहिँ यस्तो खालको जुन नो फिल भइरहेको छ, हामीले चाहिँ अब यहाँनिर ग्रेड सिट बनाउनेछौँ र यो जुन बी नम्बरको कोल्युम छ यसलाई चाहिँ तपाईँले सानो गरिदिनु होला र यतातिर आएर चाहिँ जुन यलको कोल्युम छ यो यल कोल्युमलाई पनि तपाईँले सानो गरिदिनु होला। सानो गरिदिइसकेपछि अब तपाईँले सुरुमा चाहिँ यहाँनिर विद्यालयको नाम लेख्नुपर्ने हुन्छ। नाम लेख्नको लागि तपाईँ इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गएर यहाँनिर टेक्स्ट बक्स भन्ने चाहिँ एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। कर्सर बदलिएको छ, यही बेलामा तपाईँले यहाँनिर चाहिँ यसरी कर्सरलाई चाहिँ यसरी ड्र्याग गर्नुभयो भने यहाँनिर एउटा टेक्स्ट बक्स क्रिएट भएको छ। टेक्स्ट बक्स क्रिएट भइसकेपछि अब तपाईँले यहाँनिर विद्यालयको नाम लेख्न सक्नुहुनेछ। विद्यालयको नाम लेखिसकेपछि तपाईँले चाहिँ यो टेक्स्ट बक्समा एकपटक क्लिक गर्नुहोला। टेक्स्ट बक्समा क्लिक गर्दा बित्तिकै माथिपट्टि चाहिँ फर्म्याट लेखेको ट्याब आएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ सेभ फिल्डमा जानुहोला र यहाँबाट चाहिँ तपाईँले नो फिल गरिदिनुहोला। सेभ आउटलाइनमा जानुहोला र यहाँबाट तपाईँले नो आउटलाइन गरिदिनुहोला र अब यति गरिसकेपछि तपाईँले चाहिँ यो टेक्स्टको डिजाइन विद्यालयको जुन नाम लेखिएको छ यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले डिजाइन दिन सक्नुहुनेछ। होम ट्याबमा गएर यी सबैको प्रयोग गरेर तपाईँले यो विद्यालयको नामलाई चाहिँ आफ्नो तरिकाले डिजाइन फन्टहरू कलरहरू सबै चाहिँ तपाईँले यहाँनिर गर्न सक्नुहुनेछ। विद्यालयको नाम लेखिसकेपछि र यसलाई डिजाइन दिइसकेपछि अब तपाईँले यहाँनिर चाहिँ विद्यालयको लोगो ल्याउनु पर्ने हुन्छ र विद्यालयको लोगो ल्याउनको लागि तपाईँ इन्सर्ट ट्याबमा जानुहोला र यहाँनिर चाहिँ जुन पिक्चर लेखेको छ यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले विद्यालयको लोगो कहाँनिर बनाएर राख्नुभएको छ त्यहाँ गएर तपाईँले खोज्न सक्नुहुनेछ र खोजिसकेपछि जस्तो मैले यहाँनिर चाहिँ विद्यालयको लोगो बनाएर राखेको छु पिएनजी फर्म्याटमा। यदि तपाईँलाई लोगो बनाउन आउँदैन भने फोटोसपमा लोगो कसरी बनाउने भन्ने सन्दर्भमा यस अगाडि नै मैले एउटा भिडियो चाहिँ यस च्यानलमा अपलोड गरिसकेको छु, तपाईँले त्यो भिडियो गएर हेर्नुहोला। र यो लोगोलाई चाहिँ तपाईँले क्लिक गरेर यहाँबाट इन्सर्ट गरिदिनु भयो भने जुन लोगो छ यो लोगो चाहिँ यहाँनिर यसरी आउँछ। यो आएको लोगोलाई तपाईँले कुनामा कर्सर लगाएर यसरी चाहिँ तपाईँले तानेर यसलाई सानो गराउन सक्नुहुनेछ। कर्सर चाहिँ यसरी यहाँनिर लानुहोला र यसलाई तानेर एकदमै सानो गराएर तपाईँलाई आवश्यक मात्रामा यसरी मिलाएर लगेर तपाईँले यहाँनिर चाहिँ राख्न सक्नुहुनेछ, यसरी राख्न सक्नुहुनेछ र
आफूलाई जसरी राम्रो लाग्छ त्यो राम्रो लाग्ने तरिकाले तपाईले चाहिँ यहाँनिर विद्यालयको लोगो चाहिँ तपाईले राख्न सक्नुहुनेछ र आवश्यक मात्रामा यसलाई मिलाएर राख्न सक्नुहुनेछ। यहाँनिर तपाईले जस्तो डिजाइन दिन चाहनुहुन्छ त्यो डिजाइन चाहिँ तपाईले यहाँनिर दिन सक्नुहुनेछ। डिजाइन दिइसकेपछि अब तपाई चाहिँ यो 9 नम्बरको कोलुममा रोमा आउनु होला। 9 नम्बरको रोमा आएर तपाईले चाहिँ यो सी र डी कोलुम जुन छन् यी दुईटा सेललाई चाहिँ तपाईले चाहिँ मर्ज गर्नुपर्ने हुन्छ। पहिला सेलेक्ट गर्नु होला र यहाँ गएर तपाईले मर्जेन्स सेन्टर गर्दिनु होला। मर्जेन्स सेन्टर गर्दिसकेपछि तपाईले चाहिँ यहाँनिर द ग्रेट सेक्रेड बाई भनेर चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। यो चाहिँ म यहाँनिर लेख्छु। यो अक्षर चाहिँ छोपियो भने तपाईले यहाँनिर गएर यसरी चाहिँ यसलाई अलिकति बढाइदिन सक्नुहुनेछ। म चाहिँ यहाँनिरबाट अलिकति चाहिँ बढाउँछु। यो यहाँनिर गर्न सक्नुहुनेछ। यो अक्षर चाहिँ यसरी यहाँनिर देखिएको छ। देखिसकेपछि अब तपाईले ई एफ र जी ई एफ र जी यो जुन तिनवटा कोलुम छन् यी कोलुमका सेलहरूलाई पनि तपाईले यहाँ गएर मर्जेन्स सेन्टर गरिदिनु होला। मर्जेन्स सेन्टर गरिदिइसकेपछि तपाईँ यहाँनिर चाहिँ जुन बोर्डर दिने ठाउँ छ यसमा आउनुहोला र यसमा चाहिँ तपाईँले बटन बोर्डर भन्ने जुन छ यसमा तपाईँले क्लिक गरिदिनु भयो भने यहाँनिर तलपट्टि चाहिँ एउटा लाइन आएको छ। यहाँ विद्यार्थीको नाम लेख्न सकिनेछ। त्यस्तै गरेर तपाईँले यच र आई कोलुम जुन छ यहाँनिर यच र आई यसलाई पनि तपाईँले चाहिँ यहाँ माथि गएर चाहिँ मर्जेन्स सेन्टर गरिदिनु होला। मर्जेन्स सेन्टर गरिदिइसकेपछि अब तपाईँले यहाँनिर डेट अफ बर्थ भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर डेट अफ बर्थ भनेर लेखिसकेपछि तपाईँ चाहिँ यहाँनिर जे र के कोलुममा आउनुहोला यो दुईवटालाई सिलेक्ट गर्नुहोला र अब यसलाई पनि तपाईँले चाहिँ मर्जेन्स सेन्टर गरिदिनु होला र यसलाई पनि तपाईँले बटन बोर्डर गरिदिनु होला। यहाँनिर गएर बटन बोर्डर गरिदिनु होला। यहाँ तलपट्टि चाहिँ लाइन लागिसकेको छ। लागिसकेपछि अब तपाईँ चाहिँ 10 नम्बरको रोमा आउनुहोला। 10 नम्बरको रोमा आएर तपाईँले चाहिँ यहाँनिर तपाईँले यो जुन सी नम्बरको कोलुम छ यो कोलुममा चाहिँ स्याम्बुल नम्बर भनेर तपाईँले चाहिँ सिम्बुल नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँनिर सिम्बल नम्बर लेखिसकेपछि तपाईँले डी र ई नम्बरको कोलुम जुन छ यो कोलुम भएको सेललाई यी दुईवटा सेललाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर यिनलाई पनि तपाईँले मर्जेन्स सेन्टर गरिदिनु होला र यिनको लागि पनि तपाईँले बटन बोर्डर गरिदिनु भयो भने यहाँनिर तलपट्टि चाहिँ लाइन लाग्ने गर्दछ। लाइन लागिसकेपछि तपाईँले चाहिँ अब यहाँनिर चाहिँ रजिस्ट्रेसन नम्बर लेख्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर लेख्नको लागि तपाईँले चाहिँ एफ र जी एफ र जी नम्बरका दुईवटा सेललाई चाहिँ तपाईँले यहाँनिर मर्जेन्स सेन्टर गरिदिनु होला। मर्जेन्स सेन्टर गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर रजिस्ट्रेसन नम्बर भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर रजिस्ट्रेसन नम्बर लेखिसकेपछि तपाईँ चाहिँ यहाँनिर यच नम्बरको कोलुममा आउनुहोला र यो कोलुमलाई मात्रै तपाईँले चाहिँ यहाँनिर बटन बोर्डर गरिदिनु होला। यहाँनिर चाहिँ यो रजिस्ट्रेसन नम्बर लेख्ने ठाउँ चाहिँ यहाँनिर आइरहेको छ। तल्लोपट्टिमा लाइन लागेको छ र अब तपाईँले चाहिँ यहाँनिर जुन यो आईको कोलुम छ यो कोलुममा चाहिँ तपाईँले यहाँनिर ग्रेड भनेर लेख्नुपर्ने हुन्छ कक्षाको लागि। अब यहाँनिर ग्रेड लेखिसकेपछि तपाईँले जे र के कोलुम जुन छ यो दुईवटा सेललाई चाहिँ तपाईँले जे र के कोलुमका दुईवटा सेललाई तपाईँले सेलेक्ट गर्नुहोला र यहाँनिर गएर तपाईँले मर्जेन्स सेन्टर गरिदिनु होला। मर्जेन्स सेन्टर गरिदिइसकेपछि यिनलाई पनि तपाईँले बटन बोर्डर गरिदिनुपर्ने हुन्छ। यहाँनिर गएर बटन बोर्डर गरिदिनु होला। यसमा पनि तल्लो लाइनमा चाहिँ लाइन लागिसकेको छ। लागिसकेपछि अब तपाईँ 11 नम्बरको रोमा आउनुहोला। 11 नम्बरको रोमा आएर तपाईँले चाहिँ यो कोलुम सीमा यहाँनिर चाहिँ स्कुल भनेर लेख्नुपर्ने हुन्छ। स्कुल लेखिसकेपछि स्कुलको नाम लेख्नको लागि यहाँनिर चारवटा कोलुमलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। कोलुमका सेलहरूलाई चारवटा डिई एफ जीलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर तपाईँले यहाँनिर मर्जेन्स सेन्टर गरिदिनु होला र यसमा पनि तपाईँले बटन बोर्डर यहाँनिर गएर बटन बोर्डर लगाइदिनु होला। यसमा पनि विद्यालयको नाम लेख्ने जुन ठाउँ छ यसमा पनि तलपट्टि चाहिँ लाइन लागिसकेको छ। लाइन लागिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर डिस्ट्रिक्ट लेख्नुपर्ने हुन्छ। डिस्ट्रिक्टको लागि चाहिँ तपाईँले यहाँनिर गएर यो यच नम्बरको कोलुम जुन छ यो यच नम्बरको कोलुममा चाहिँ तपाईँले डिस्ट्रिक्ट लेख्नुपर्ने हुन्छ। यहाँनिर डिस्ट्रिक्ट लेखेपछि तपाईँले चाहिँ आइजेके यो तिनवटा कोलुमहरूलाई चाहिँ तपाईँले यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यो सेललाई सेलेक्ट गरेपछि तपाईँले फेरि मर्जेन्स सेन्टर गरिदिनु होला। मर्जेन्स सेन्टर गरेर अब तपाईँले पनि यहाँनिर पनि बटन बोर्डर लगाइदिनु होला। तलपट्टि चाहिँ यहाँनिर डिस्ट्रिक्ट जिल्ला लेख्ने ठाउँ चाहिँ यहाँनिर आइसकेको छ। आइसकेपछि अब तपाईँ 12 नम्बरको रोमा आउनुहोला। 12 नम्बरको रोमा गएर यहाँनिर तपाईँले प्रोभिन्स भनेर लेख्नुपर्ने हुन्छ कोलुम सीमा। यहाँनिर
प्रोविन्स लेखिसकेपछि अब तपाईले डी र ई नम्बरका कुलुम कुलुमका चाहिँ दुईवटा सेलहरुलाई चाहिँ तपाईले सेलेक्ट गर्नु होला र यहाँ नेर मर्जन सेन्टर गर्दिनु होला। मर्जन सेन्टर गरेर यसलाई पनि तपाईले बटन बोर्डर लगाइदिनु होला। यहाँ नेर तलपट्टि लाइन लागेको छ र अब तपाईले यति गरिसकेपछि यतापट्टिका जुन रहेका छन् यतापट्टिका सेलहरु ई सेलहरु चाहिँ जुन के नम्बर सम्मका सेल छन् ई सेललाई तपाईले सेलेक्ट गर्नु होला र सेलेक्ट गरेर तपाईले चाहिँ यहाँ नेर गरेर मर्जन सेन्टर लेख गर्दिनु होला र यहाँ पनि केही टेक्स्ट लेख्नु पर्ने हुन्छ त्यो टेक्स्ट चाहिँ तपाईले यहाँ नेर लेख्नु होला। यहाँ नेर यो टेक्स्ट लेखिसकेपछि अब तपाई 13 नम्बर कोलममा आउनु होला 13 सी मा आउनु होला। यसमा चाहिँ तपाईले यहाँ नेर जुन वर्ष हो विद्यार्थीको जुन ग्रेड सीटको वर्ष हो त्यो वर्ष चाहिँ तपाईले यहाँ नेर दिनुपर्ने हुन्छ। यसको लागि तपाईले चाहिँ यहाँ नेर बटन बोर्डर लगाएर छोड दिनुपर्ने हुन्छ र अब यहाँ देखि डी ई एफ जी यो नम्बरका यो चारवटा चाहिँ जुन कोलियमका सेल छन् यी सेललाई चाहिँ तपाईले सेलेक्ट गर्नु होला र यहाँबाट तपाईले मर्जन सेन्टर गर्दिनु होला। मर्जन सेन्टर गरिदिसकेपछि अब तपाईले पनि यहाँ नेर जुन यो टेक्स्ट छ यो टेक्स्ट चाहिँ यहाँ नेर लेख्नु पर्ने हुन्छ। यति लेखिसकेपछि अब तपाईले चाहिँ यहाँनिर केही मिलेको छैन भने मिलाउन सक्नुहुनेछ। जस्तो यहाँनिर चाहिँ सुरुको टेक्स्ट रहेको छ यो चाहिँ अलिकति बिचमा आएको छ यसलाई तपाईले यसरी छेउमा लान पनि सक्नुहुनेछ र यसलाई कुनै कलर दिन चाहनुहुन्छ भने यो सबैलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर तपाईँ चाहिँ यहाँनिर जुन कलर दिने ठाउँ छ यसमा आएर तपाईँले चाहिँ एउटा कुनै कलर दिन सक्नुहुनेछ। म चाहिँ यो कलर दिन्छु र यदि तपाईँले बोल्ड गर्न चाहनुहुन्छ भने यसलाई बोल्ड पनि गर्न सक्नुहुनेछ। मैले बोल्ड पनि गरेको छु। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर एनुअल एक्जामिनेसन भनेर लेख्न सक्नुहुन्छ र त्यसको लागि तपाईले यहाँबाट चाहिँ जुन इन्सर्ट ट्याबमा जानु होला। इन्सर्ट ट्याबमा गएर यहाँनिर सेभ भन्ने एउटा अप्सन रहेको छ यसमा जानु होला। यसमा गएर तपाईले चाहिँ यहाँनिर यस्तो खालको कुनै एउटा सेभ लिन सक्नुहुनेछ। यो सेभ चाहिँ मैले यहाँनिर लिएको छु। सेभ लिइसकेपछि तपाईले चाहिँ यसलाई यसरी यहाँनिर ड्र गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर यसरी चाहिँ ड्र गरेको छु। ड्र गरिसकेपछि तपाईले यसलाई चाहिँ कुनै फिल गर्न चाहनुहुन्छ भने त्यो फिल चाहिँ तपाईले यहाँनिर गर्न सक्नुहुनेछ। यसलाई विभिन्न डिजाइन चाहिँ दिन सक्नुहुनेछ। म चाहिँ यसलाई डिजाइन दिन्छु। यहाँनिर गएर तपाईले सेफ फिल अन्तर्गत कुनै एउटा फिल चाहिँ तपाईले यहाँबाट दिन सक्नुहुनेछ। डिजाइन तयार गरिसकेपछि तपाईले चाहिँ यहाँनिर गएर एडिट टेक्स्टमा राइट क्लिक गर्नुहोला। यही टेक्स्टमा गएर राइट क्लिक गर्नुहोला र यहाँ गएर तपाईले एडिट टेक्स्टमा क्लिक गर्नुहोला र यहाँनिर तपाईले चाहिँ एनुअल एक्जामिनेसन भनेर लेख्न सक्नुहुनेछ। यो लेखिसकेपछि अब तपाईले चाहिँ यसलाई सेलेक्ट गरेर यसको चाहिँ फन्ट साइज आदि कुराहरू चाहिँ यहाँनिर मिलाउन सक्नुहुनेछ। यति गराइसकेपछि अब तपाईले चाहिँ यहाँनिर तलपट्टि चाहिँ ग्रेड सिट भनेर लेख्नुपर्ने हुन्छ। ग्रेड सिट लेख्नको लागि तपाईँ चाहिँ इन्सर्टमै जानुहोला र यहाँबाट एउटा चाहिँ टेक्स्ट बक्स लिनुपर्ने हुन्छ। यो टेक्स्ट बक्समा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर गएर टेक्स्ट बक्स यसरी ड्र गर्नुहोला। ड्र गरिसकेपछि यहाँनिर ग्रेड सिट भनेर लेख्नुहोला। यति गराइसकेपछि अब तपाईले यहाँदेखि तलपट्टि चाहिँ तालिका गराउनु पर्ने हुन्छ र तालिका गराउनको लागि तपाईले 20 नम्बर रोमा चाहिँ कर्सरलाई राख्नु होला र सीदेखि केसम्मका कोलुमहरू सेलेक्ट गर्नुहोला भने यहाँदेखि तल 30 नम्बरको रोसम्म रो नम्बर 30 चाहिँ तलपट्टि 20 देखि 30 रोहरूलाई चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर बोर्डर दिने ठाउँमा आउनुहोला र यहाँबाट चाहिँ अल बोर्डर चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर यो जुन 20 र 21 नम्बर रो छन् यो दुईवटा रोलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला र यहाँनिर गएर तपाईँले मर्जन सेन्टर गरिदिनुहोला। मर्जन सेन्टर गरिसकेपछि अब तपाईँले यहाँनिर एसएन भनेर लेख्न सक्नुहुनेछ सिरियल नम्बरको लागि। अब यहाँनिर चाहिँ तपाईँले यो दुईवटा कोलुमहरू छन् दुईवटा कोलुम र दुईवटा रोहरू भएको ठाउँ जुन छ यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला यसरी र यहाँ माथि गएर मर्जन सेन्टर गरिदिनुहोला। अब चाहिँ तपाईँले यसमा सब्जेक्ट्स भनेर लेख्नुपर्ने हुन्छ। सब्जेक्ट्स लेखिसकेपछि अब तपाईँ चाहिँ यहाँनिर आउनुहोला र यो दुईवटा जुन रो छ यो दुईवटा रोलाई सेलेक्ट गर्नुहोला र यहाँ चाहिँ मर्जन सेन्टर गरिदिनुहोला। अब तपाईँले यहाँनिर क्रेडिट आवर भनेर लेख्नुपर्ने हुन्छ। क्रेडिट आवर लेखेको जुन टेक्स्ट छ यो पुरियो भने तपाईँले यहाँ माथि गएर रुआप टेस्ट गरिदिन सक्नुहुनेछ। यो चाहिँ यसरी देखिने गर्दछ र अब चाहिँ तपाईँले यहाँनिर यो जुन जी र एचका कोलुम छन् दुईवटा कोलुम छन् यो दुईवटा कोलुमलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला माथिल्लो लाइनलाई र यहाँ माथि गएर तपाईँले मर्जन सेन्टर गरिदिनुहोला र यहाँनिर तपाईँले अपटेन ग्रेड भनेर चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। यहाँनिर अपटेन ग्रेड भनेर लेखिसकेपछि तपाईँले अब यहाँनिर टिएच र पिआर भनेर लेख्नुपर्ने हुन्छ प्रयोगात्मक र सैद्धान्तिकको लागि।
टीएच र पीआर लेखिसकेपछि अब तपाईले यतातिरका दुईवटा रोहरुलाई सिलेक्ट गर्नु होला र यहाँ गएर तपाईले मर्जन सेन्टर गर्दिनु होला र अब चाहिँ यहाँ नि र तपाईले फाइनल ग्रेड भनेर लेख्नु पर्ने हुन्छ फाइनल ग्रेड लेखेको जुन टेक्स्ट छ यो छोपियो भने तपाईले फेरि पनि यहाँ नि र गएर रुआप टेस्ट गर्दिनु होला यो जेको चाहिँ ठाउँमा आउने गर्दछ र अब तपाईले यहाँ नि र ग्रेड प्वाइन्ट भनेर लेख्नु पर्ने हुन्छ त्यसको लागि दुईवटा रोहरुलाई सिलेक्ट गर्नु होला मर्जन सेन्टर गर्नु होला तपाईले चाहिँ यहाँ नि र ग्रेड प्वाइन्ट भनेर लेख्नु पर्ने हुन्छ ग्रेड प्वाइन्ट लेखेको जुन छोपिएको छ यसलाई तपाईले रुआप टेस्ट गर्दिनु भयो भने यो पनि ठीक ठाउँमा आउनेछ र यतापट्टिको दुईवटा जुन रो छन् यसलाई पनि तपाईले सिलेक्ट गर्नु होला र यहाँ गएर मर्जन सेन्टर गर्दिनु होला अब तपाईले यहाँनिर रिमार्क्स भनेर लेख्नु लेख्न सक्नुहुनेछ यति गरिसकेपछि हामीले चाहिँ यो तालिकाको शीर्षक लेख्नुपर्ने कुराहरू चाहिँ सिद्धाइसकेका छौँ अब यसलाई चाहिँ सेन्टर गर्नको लागि तपाईँले सेलेक्ट गर्नुहोला सेलेक्ट गरेर यहाँनिर गएर यो जुन सेन्टर छ मिडल अलाइन जुन छ यसलाई तपाईँले क्लिक गर्नुहोला र यो तलको चाहिँ सेन्टरमा राख्नुहोला बोल्ड गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई बोल्ड गर्न पनि सक्नुहुनेछ अब चाहिँ तपाईँले यहाँनिर सिरियल नम्बर लेख्नुहोला सिरियल नम्बर लेखिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर जुन दुईवटा कोठा छन् यी दुईवटा कोठालाई तपाईँले मर्ज गर्दै यहाँनिर विषयका चाहिँ नामहरू लेख्दै जानुपर्ने हुन्छ यी दुईवटा जुन कोठा छन् यी दुईवटा कोलमहरूलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला र मर्ज एन्ड सेन्टर गरिदिनु होला अब तपाईँले यहाँनिर विषयका नामहरू लेख्न सक्नुहुनेछ विषयका नाम लेखिसकेपछि तपाईँले यी सबैलाई सिलेक्ट गर्नुहोला र सिलेक्ट गरेर तपाईँले चाहिँ यतातिर जुन अलाइन टेक्स्ट लेफ्ट भन्ने छ यसमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला यति गरिसकेपछि यो यतापट्टि चाहिँ टाँसिएर बसेका छन् अक्षरहरू यो जुन सिरियल नम्बर छ सिरियल नम्बरलाई चाहिँ तपाईँले बिचमा यो जुन सेन्टर छ सेन्टर गरिदिन सक्नुहुनेछ र यिनीहरूलाई पनि तपाईँले बोल्ड गर्न सक्नुहुनेछ यो जुन यहाँनिर विषयको नाम पुरिएको छ यसलाई चाहिँ तपाईँले यो जुन रो छ रोलाई थोरै ठुलो गराइदिन सक्नुहुनेछ र यहाँनिर चाहिँ जुन रुआप टेक्स्ट छ यो रुआप टेक्स्टलाई चाहिँ तपाईँले यहाँनिर प्रयोग गर्न सक्नुहुनेछ यसरी चाहिँ तपाईँले यसलाई अलिकति ठुलो गराएर यहाँनिर चाहिँ यो गराउन सक्नुहुनेछ र यसलाई पनि तपाईँले मिडल अलाइन गर्न सक्नुहुनेछ र यति गरिसकेपछि हामीले यहाँनिर विषयका नामहरू लगायतका कुराहरू चाहिँ सबै लेखिसकेका छौँ विषयका नामहरू लेखिसकेपछि तपाईँले सबैभन्दा तलको जुन कोठा छ यो कोठा यो सबैलाई चाहिँ यो फाइनल ग्रेडसम्मका जुन सेलहरू छन् यी सेललाई चाहिँ तपाईँले यसरी सिलेक्ट गर्नुहोला र यिनलाई चाहिँ तपाईँले मर्जन सेन्टर गरिदिनु होला मर्जन सेन्टर गरिसकेपछि अब तपाईँले ग्रेड पोइन्ट एभरेज अथवा जिपिए भनेर चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ यो लेखिसकेपछि अब तपाईँले यसलाई चाहिँ कुनै एउटा कलर दिन सक्नुहुनेछ जस्तो म चाहिँ यहाँनिर गएर यो कलर दिन्छु र यसलाई म थोरै बोल्ड पनि गर्छु र यो गरिसकेपछि यहाँनिर यो आइरहेको छ एकदमै राम्रो तरिकाले यसलाई तपाईँले यहाँनिर यतातिर लगेर लिएर गएर यहाँनिर टसाउन पनि सक्नुहुनेछ आफ्नो इच्छाअनुसारले अथवा चाहिँ जुन नियम छ नियमअनुसारले तपाईँले चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ राखिसकेपछि अब यहाँदेखि तलका कुराहरू जुन छन् यी तलका कुराहरू चाहिँ यहाँनिर केही टेक्स्टहरू लेख्नुपर्ने हुन्छ निर्देशनहरू लेख्नुपर्ने हुन्छ निर्देशनको लागि तपाईँ चाहिँ इन्सर्टमा गएर जुन टेक्स्ट बक्स छ टेक्स्ट बक्स ल्याएर लेख्न पनि सक्नुहुनेछ नत्र यत्तिकै यही सेलमा चाहिँ तपाईँले लेख्न पनि सक्नुहुनेछ केही निर्देशनात्मक कुराहरू यहाँ छन् भने त्यो तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ र यहाँनिर यो ग्रेड सिटको तलपट्टि रहने जुन यी जानकारीमूलक कुराहरू छन् यी जानकारीमूलक कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ यो लेख्दाखेरि चाहिँ तपाईँले टेक्स्ट बक्समा लेख्न पनि सक्नुहुनेछ नत्र यत्तिकै सेलमा लेख्न पनि सक्नुहुनेछ जस्तो तरिकाले पनि तपाईँले आफूलाई जसरी इच्छा लाग्छ त्यही तरिकाले लेख्न सक्नुहुनेछ अथवा नियमअनुसार तपाईँले यसरी लेख्नुपर्ने हुन्छ यहाँनिर चेक्ड बाइ यहाँनिर डेट अफ इस्यु र यहाँनिर हेडमास्टरको सिग्नेचर लगायतका कुराहरू यहाँ रहेका छन् यो रहिसकेपछि अब तपाईँले अन्तिम एउटा काम यहाँनिर चाहिँ माथिपट्टि भ्यू लेखेको ट्याब छ यो भ्यू ट्याबमा जानुहोला र यहाँनिर जुन ग्रिड लाइन्स भन्ने छ यो ग्रिड लाइन्समा अहिले चाहिँ टिक लगाइरहेको छ यसलाई चाहिँ तपाईँले टिक हटाइदिनु होला यो टिक हटाइदिँदा बित्तिकै जुन एक्सेलका कोठा कोठाको भाग छ त्यो भाग चाहिँ यहाँनिर जुन लाइनहरू थिए यो हामीले बनाएको लाइन बाहेकको एक्सेलको लाइनहरू जुन कोठाहरू देखिएको थियो त्यो कोठाहरू चाहिँ अहिले हटिसकेको छ र यो चाहिँ एउटा खाली पेपरमा गराएको जस्तो अवस्थाको यहाँनिर ग्रिड सिट चाहिँ देखिरहेको छ र यसरी तपाईँले ग्रिड सिटको फर्म्याट तयार गर्न सक्नुहुनेछ ग्रेड सिटको यस्तो खालको फर्म्याट गराइसकेपछि अब तपाईँले यो ग्रेड सिटलाई ग्रेड लेजरसँग जोड्नुपर्ने हुन्छ र ग्रेड लेजरसँग जोड्नको लागि तपाईँले पहिला बनाएको जुन ग्रेड लेजर छ त्यो ग्रेड लेजरको सिटमा चाहिँ तपाईँ आउनुहोला र यहाँ आइसकेपछि यहाँबाट तपाईँले दुईवटा कामहरू गर्नुपर्ने हुन्छ ग्रेड लेजरमा पहिलो के भने तपाईँले चाहिँ जुन यो क्रसर छ यो क्रसर चाहिँ यो ग्रेड लेजरको तालिकाभित्र कहीँ पनि राख्नुहोला यसरी राखिसकेपछि किबोर्डबाट तपाईँले कन्ट्रोल प्लस ए दबाउनु होला
कंट्रोल प्लस ए दबाउँदा बित्तिकै यहाँ देख्न सक्नुहुनेछ यो जुन ग्रेड लेजरको तालिका छ यो तालिका मात्रै सिलेक्ट भएको छ अरु केही पनि सिलेक्ट भएको छैन यो तालिका मात्रै सिलेक्ट भइरहेको छ र तपाईले यो तालिकालाई मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ अन्य कुराहरु सिलेक्ट गर्नु हुँदैन र यति गरिसकेपछि यो तालिका सिलेक्ट भइसकेपछि यो जुन ग्रेड लेजरको तालिका सिलेक्ट भइसकेपछि तपाई चाहिँ यहाँ नेम बारमा आउनु होला यहाँ नेम बक्समा आएर तपाईले एकपटक क्लिक गर्नु होला यसमा क्लिक गरेर तपाईले यसको कुनै एउटा नाम दिन सक्नुहुनेछ म चाहिँ जीपीए भनेर यसको एउटा नाम दिन्छु मैले चाहिँ यहाँनिर जीपीए भनेर यसको नाम दिएको छु र म यहाँबाट इन्टर दबाउँछु इन्टर दबाउँदा बित्तिकै यहाँनिर यो जुन सिलेक्ट भइरहेको ग्रेड लेजरको तालिका छ यसको नाम चाहिँ जीपीए रहेको छ यो चाहिँ पछि काम लाग्छ उतापट्टि ग्रेड सिटसँग जोड्ने बेलामा यो ख्याल गर्नु होला र अब अर्को काम के गर्नु होला भन्दाखेरि यो जुन रोल नम्बर छ रोल नम्बरको ठिक माथिपट्टिको जुन सेल छ यो सेलमा चाहिँ तपाईले एक लेख्नु होला र नेम अफ द स्टुडेन्ट्स लेखेको जुन कोलम छ यसको माथिपट्टि चाहिँ तपाईले दुई लेख्नु होला र यति लेखिसकेपछि तपाईले एक र दुईलाई यसरी सिलेक्ट गर्नु होला सिलेक्ट गरेर यसरी चाहिँ यहाँनिर तल कुनामा ल्याउनु भने प्लसको चिन्ह आउँछ यो प्लसको चिन्ह आएको बेलामा क्यू माउसलाई दबाएको दबाई गरेर यसरी चाहिँ तपाईले ड्र्याग गर्दिनु होला यतापट्टि र यो तालिका जहाँसम्म छ त्यहाँसम्म चाहिँ तपाईले ड्र्याग गर्नुपर्ने हुन्छ र म यो अन्तिम जीपीएको कोठासम्मलाई मैले चाहिँ यहाँनिर ड्र्याग गरेर यसरी छोडेको छु 52 वटा कोल्युमहरू चाहिँ यहाँनिर रहेका छन् भन्ने कुरा हामीले बुझ्यो र कुन नम्बरमा कतिऔं नम्बरमा कुन कोल्युम रहेको छ भन्ने कुरा चाहिँ हामीलाई गन्न सजिलो होस् भन्ने अभिप्रायले चाहिँ यो यहाँनिर राखिएको र जस्तो देख्न सक्नुहुन्छ रोल नम्बर चाहिँ यो तालिकाको एक नम्बरमा छ नेम अफ द स्टुडेन्ट्स यो तालिकाको दुई नम्बरमा छ डिओबी डेट जुन डेट अफ बर्थ हो यो चाहिँ तिन नम्बर कोल्युममा रहेको छ यसरी सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर नम्बरमा रहेका छन् र यो नम्बर हामीलाई चाहिँ अहिले पछि उतापट्टि काम लाग्छ र यति यो दुईवटा कामहरू यहाँनिर गरिसकेपछि तपाईँ ग्रेड सिटको चाहिँ जुन अघि भर्खरै हामीले बनाएको ग्रेड सिटको फर्म्याट थियो त्यो फर्म्याट भएको सेलमा चाहिँ तपाईँ जानुहोला र यहाँनिर गएर तपाईँले जुन स्याम्बुल नम्बर छ अथवा रोल नम्बर लेख्दा पनि हुन्छ यो स्याम्बुल नम्बर भएको चाहिँ जुन कोठा छ स्याम्बुल नम्बर लेख्ने कोठा ठाउँ यो ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँ चाहिँ यो यहाँ माथिपट्टि डाटा लेखेको एउटा ट्याब छ यो डाटा ट्याबमा जानुहोला र यहाँनिर चाहिँ डाटा भ्यालिडेसन भन्ने चाहिँ एउटा अप्सन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोला तिनवटा अप्सनहरू आउँछन् त्यो मध्येको पहिलो अप्सन डाटा भ्यालिडेसनलाई नै तपाईँले चुज गर्नुहोला र यहाँनिर एउटा बक्स आएको छ यो बक्समा चाहिँ तपाईँले यहाँबाट चाहिँ यहाँ जुन अहिले एनी भ्यालु भनेर लेखिरहेको छ यसमा यतापट्टि क्लिक गर्नुभयो भने विभिन्न अप्सन आउँछन् त्यो अप्सनहरूमध्ये तपाईँले चाहिँ लिस्टलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ लिस्टलाई चुज गर्नुहोला लिस्टलाई चुज गरिसकेपछि अब तपाईँ सोर्स लेखेको चाहिँ जुन ठाउँ छ यसमा एकपटक क्लिक गर्नुहोला क्रसर आएर बसेको छ अब तपाईँले चाहिँ यहाँनिर ग्रेड लेजर भन्ने चाहिँ जुन अघिको चाहिँ ग्रेड लेजरको सिट थियो त्यसमा चाहिँ जानुहोला र यहाँबाट विद्यार्थीको रोल नम्बरलाई मात्रै तपाईँले यसरी सिलेक्ट गर्नुहोला विद्यार्थीको रोल नम्बर कहाँसम्म छ स्याम्बुल नम्बर अथवा रोल नम्बर कहाँसम्म छ त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ यहाँनिर यसरी रोल नम्बरलाई मात्रै तपाईँले सिलेक्ट गर्नुभयो भने यहाँनिर चाहिँ यो रोल नम्बरको रेन्ज चाहिँ यहाँनिर देखाएको छ विद्यार्थीहरूको रेन्ज चाहिँ यहाँनिर देखाएको छ तपाईँले चाहिँ यहाँनिर ओके गरिदिनु भयो भने अब देख्न सक्नुहुनेछ यो जुन स्याम्बुल नम्बर लेख्ने ठाउँ छ यहाँनिर एउटा ड्रपडाउन लिस्ट बनिसकेको छ यसलाई तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँले यहाँबाट विद्यार्थीहरूको रोल नम्बर चुज गर्न पाउनुहुनेछ र यो रोल नम्बर जति रोल नम्बर हामीले यहाँनिर चुज गर्छौँ त्यो अनुसारको नाम डेट अफ बर्थ अनि त्यसपछि तलका सम्पूर्ण ग्रेडका कुराहरू सबै परिवर्तन हुनुपर्नेछ अब त्यसको लागि तपाईँ चाहिँ यहाँनिर विद्यार्थीको नाम लेख्ने ठाउँ जुन छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला अब चाहिँ यहाँनिर भिलुकअप भन्ने एउटा फर्मुला हुन्छ त्यो भिलुकअप फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ यदि तपाईँलाई भिलुकअप फर्मुला लगाउन आउँदैन र विस्तृतमा सिक्न चाहनुहुन्छ भने भिलुकअप सम्बन्धी एउटा भिडियो यस च्यानलमा मैले पहिला नै अपलोड गरिसकेको छु त्यो भिडियो चाहिँ गएर अवश्य हेर्नुहोला र अब चाहिँ तपाईँले जुन विद्यार्थीको नाम लेख्ने ठाउँ छ त्यहाँनिर आएर क्लिक गरेपछि तपाईँले किबोर्डबाट बराबर दबाउनु होला बराबर दबाएर तपाईँले भिएल लेख्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ भिलुकअप भनेर चाहिँ यो फर्मुला यहाँनिर आइसकेको छ यसैलाई तपाईँले डबल क्लिक गर्नुभयो भने यो भिलुकअप पुरै आएको छ र भिलुकअप फर्मुला आइसकेपछि भिलुकअपको यो फर्मुला स्टार्ट भइसकेको छ अब सुरुमा यसलाई चाहिँ लुकअप भ्यालु दिनुपर्ने हुन्छ लुकअप भ्यालु भनेको यहाँनिर स्याम्बुल नम्बर नै लुकअप भ्यालु हो त्यो कारणले गर्दा स्याम्बुल नम्बर भएको चाहिँ जुन
कोठा छ यो कोठालाई चाहिँ तपाईले क्लिक गर्नु होला क्लिक गरेपछि किबोर्डबाट तपाईले F4 दबाउनु होला यो F4 दबाउँदाबित्तिकै यहाँ नि र डलरको साइनहरु आएको छ यसले सेल फिक्स गर्ने काम गर्छ अब तपाईले किबोर्डबाट कमा दबाउनु होला कमा दबाइसकेपछि टेबल एरे भनेर यहाँ नि र मागिरहेको छ अघि हामीले टेबल एरे चाहिँ GPA भनेर चाहिँ टेबलको नाम चाहिँ GPA दिएका थियौ ग्रेड लेजरको टेबलको नाम त्यो कारणले गर्दा यहाँ नि र तपाईले GPA भनेर टाइप गर्नुपर्ने हुन्छ टाइप गर्दाबित्तिकै यहाँ नि र तलपट्टी GPA भनेर आइरहेको छ किनकि अघि हामीले GPA भनेर नाम दिइसकेका थियौ यसैलाई तपाईले डबल क्लिक गर्नु होला डबल क्लिक गरेपछि अब तपाईले GPA भनेर डबल क्लिक गरेपछि अब तपाईले यहाँ नि र कमा लगाउनु होला कमा लगाइसकेपछि कोलम इन्डेक्स नम्बर भनेको छ कोलम इन्डेक्स नम्बर भनेको चाहिँ जस्तो विद्यार्थीको नाम चाहिँ कतिऔं कोलममा रहेको छ जस्तो उतापट्टी चाहिँ विद्यार्थीको नाम 2 नम्बर कोलममा रहेको छ त्यो कारणले गर्दा म यहाँ नि र 2 राख्छु र कमा लगाउँछु त्यसपछि चाहिँ 0 दबाउनु होला एक्ज्याक्ट म्याचको लागि र तपाईले किबोर्डबाट ब्राकेट चाहिँ ओपन भएको थियो अघि अहिले चाहिँ क्लोज गर्दिनु होला र इन्टर दबाइदिनु भयो भने अब देख्न सक्नुहुनेछ 5010 जुन जसको सिम्बोल नम्बर अथवा रोल नम्बर छ त्यो विद्यार्थीको नाम चाहिँ डेनिसा राणा हो कि हैन भन्ने कुरा सुनिश्चित गर्नको लागि ग्रेड लेजरमा जानु होला र यहाँ नेर देख्न सक्नुहुनेछ डेनिसा राणा जुन छ 5010 यो यहाँ नेर सही आइरहेको छ अब डेट अफ बर्थ को लागि पनि तपाईले चाहिँ यहाँ नेर गएर बराबर लगाउनु होला बी यल हान्दाबित्तिकै यो आउँछ यसैलाई तपाईले डबल क्लिक गर्नु होला र चाहिँ अब तपाईले चाहिँ लुक अप भ्यालु तपाईको लागि यो सिम्बल नम्बर नै रहेको हुन्छ यसलाई क्लिक गर्नु होला F4 दबाउनु होला सेल लक को लागि कमा दिनु होला टेबल एरेमा GPA टेबल एरे दिनु होला कमा दिनु होला कोलम इन्डेक्स नम्बर डेट अफ बर्थ को लागि कोलम इन्डेक्स नम्बर हाम्रो चाहिँ 3 रहेको छ त्यो कारणले गर्दा 3 राख्नु होला र चाहिँ यहाँबाट चाहिँ कमा लगाउनु होला एक्ज्याक्ट म्याच को लागि तपाईले 0 लगाउनु होला र ब्राकेट चाहिँ क्लोज गर्नु होला यति गरिसकेपछि इन्टर दबाउनु हो भने यहाँले देख्न सक्नुहुनेछ डेट अफ बर्थ आएको छ तर डेट अफ बर्थ अर्कै तरिकाले आएको छ यसको लागि तपाई होम ट्याबमा जानु होला होम ट्याबमा गएर अहिले यहाँले जुन जेनेरल लेखेको छ यसैमा तपाईले क्लिक गर्नु भने यहाँले चाहिँ डेट भन्ने चाहिँ सर्ट डेट भन्ने चाहिँ यहाँले एउटा रहेको छ यसमा तपाईले क्लिक गर्नु भने छोटकरीमा डेट आउने गर्दछ यो डेट चाहिँ डेट अफ बर्थ को फर्म्याटमा आएपछि यो डेट अफ बर्थ चाहिँ यसरी देखिन्छ यो डेट अफ बर्थ को फर्म्याटमा अर्कै तरिकाले आयो भने तपाईले यहाँ गएर डेट लाई चुज गर्नु होला र अब रजिस्ट्रेशन नम्बर भन्ने जुन छ यसको लागि चाहिँ रजिस्ट्रेशन नम्बर छ भने तपाईले दिन सक्नुहुनेछ न चाहिँ नत्र चाहिँ यतिकै छोड्दिन नि सक्नुहुनेछ म यतिकै चाहिँ यसलाई छोडदिएको छु र अर्को चाहिँ ग्रेड भन्ने छ ग्रेड चाहिँ सबै विद्यार्थीको एउटै छ भने एउटै लेखिदिना हुन्छ त्यो भएर चाहिँ मैले यहाँ नेर 9 लेखेको छु स्कुल छ यहाँ नेर तपाईले स्कुलको नाम लेख्न सक्नुहुनेछ यहाँ नेर स्कुलको नाम लेखिसकेपछि यहाँ नेर तपाईले डिस्ट्रिक्ट जिल्लाको नाम लेख्न सक्नुहुनेछ र यदि गरिसकेपछि तपाईले यहाँ नेर चाहिँ जुन प्रोभिन्स छ यो चाहिँ प्रोभिन्स को नाम लेख्न सक्नुहुनेछ र यदि गरिसकेपछि तपाईले चाहिँ यहाँ नेर चाहिँ कुन वर्षको लागि तपाईले यो ग्रेड शीट तयार गर्दै हुनुहुन्छ त्यो वर्ष चाहिँ तपाईले यहाँ नेर लेख्न सक्नुहुनेछ म चाहिँ यहाँ नेर 2077 भनेर लेखेको छु र यदि गरिसकेपछि अब तपाई तलपट्टी आउनु होला तलपट्टी आइ सकेपछि यही तरिकाले अब हामीले यहाँ नेर पनि गर्ने छौ यहाँ नेर गर्न अलिकति सजिलो हुनेछ पहिला सुरुमा क्रेडिट आवर भन्ने जुन छ यसलाई चाहिँ तपाईले सबैको 4 हुने गर्दछ त्यो भएर 4 लगा आएर चाहिँ यसैलाई तपाईले ड्र्याग गर्न सक्नुहुनेछ यो सबैमा 4 चाहिँ फिल हुन्छ किनकि सबैको क्रेडिट आवर भनेको 4 नै छ अब यति भइसकेपछि अब तपाईले चाहिँ यहाँ नेर जुन अपटेन ग्रेड छ अपटेन ग्रेड मा पनि तपाईले चाहिँ बराबर लगाउनु होला र भी यल गर्दाबित्तिकै यो आएको छ यसलाई तपाईले डबल क्लिक गर्नु होला र चाहिँ यहाँ नेर चाहिँ लुक अप भ्यालु भनेको छ लुक अप भ्यालु चाहिँ हाम्रो यही सिम्बल नम्बर रहेको छ यसलाई तपाईले क्लिक गर्नु होला र यहाँबाट F4 दबाउनु होला कमा लगाउनु होला टेबल एरे चाहिँ हाम्रो GPA रहेको छ कमा दिनु होला कोलम इन्डेक्स नम्बर नेपालीको थ्योरीको लागि नेपालीको थ्योरीको लागि कोलम इन्डेक्स नम्बर चाहिँ हाम्रो 5 रहेको छ त्यो भएर म यहाँ नेर 5 टाइप गर्छु कमा दिन्छु एक्ज्याक्ट म्याच को लागि म 0 दबाउँछु र ब्राकेट चाहिँ मैले क्लोज गर्दिन्छु ब्राकेट क्लोज गर्दिसकेपछि अब इन्टर दबाउँदाबित्तिकै यहाँ नेर देख्न सक्नुहुनेछ डेनिसा राणा भन्ने विद्यार्थीको जुन नेपालीको अपटेन ग्रेड यो थ्योरीको ग्रेड छ सी हो थ्योरीको ग्रेड सी हो कि होइन भन्ने कुरा सुनिश्चित गर्नको लागि यहाँ नेर आउनु होला र डेनिसा राणा भन्ने विद्यार्थीको
यो जुन नेपालीको ग्रेड छ, यो नेपालीको ग्रेड चाहिँ सी नै रहेको छ, यो सही तरिकाले आएको छ। यहाँनिर मैले यो जुन उतापट्टि नम्बर राखिरहेको छु यो माथिको नम्बर चाहिँ राखिरहेको छु, त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ र यतातिर ग्रेड सिटमै आउनु होला। र अब चाहिँ तपाईँले यहाँ अरू केही गर्नु पर्दैन, यसलाई तपाईँले लतार दिनुहोला यतापट्टि, यहाँनिर आएको छ। अब तपाईँले यसमा चाहिँ डबल क्लिक गर्नुहोला मात्र। यहाँनिर चाहिँ तपाईँले अब नेपालीको प्र्याक्टिकलको चाहिँ ग्रेड कतिमा रहेको छ, कति नम्बरमा रहेको छ, कति नम्बर कोलिममा, त्यो चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। नेपालीको प्र्याक्टिकल चाहिँ प्र्याक्टिकल अङ्क चाहिँ 7 नम्बर कोलिममा भएको हुनाले 7 नम्बर राख्छु र यहाँबाट मैले इन्टर दबाउँछु। त्यस्तै गरेर फेरि तपाईँले यसैलाई यतातिर लतार दिनुहोला र यहाँ तपाईँले डबल क्लिक गर्नुहोला। नेपालीको फाइनल ग्रेड जुन छ, यो फाइनल ग्रेड चाहिँ यो 7 नम्बर कोलिममा नभएर यो फाइनल ग्रेड चाहिँ 9 नम्बर कोलिममा रहेको छ, त्यो भएर 9 मात्रै चेन्ज गरेर म यहाँबाट क्लिक गरेको छु, इन्टर गरेको छु। त्यसपछि यसलाई फेरि लतार्नुहोला र यहाँनिर आएर तपाईँले चाहिँ डबल क्लिक गर्नुहोला र चाहिँ ग्रेड पोइन्ट भएको कोलिम, नेपालीको लागि ग्रेड पोइन्ट भएको जुन कोलिम छ यो चाहिँ 10 नम्बर कोलिममा रहेको छ, त्यो भएर म यहाँबाट चाहिँ 10 लेख्छु र म इन्टर दबाउँछु। अरू मैले केही पनि गरेको छैन, सिर्फ चाहिँ मैले कोलम इन्डेक्स नम्बर जुन छ त्यो नम्बर मात्रै चेन्ज गरेको छु। अब तपाईँले यसैलाई ड्र्याग गर्दै यहाँबाट त्यही कोलम इन्डेक्स नम्बर मात्रै चेन्ज गर्दै तपाईँले गर्न सक्नुहुनेछ। इङ्ग्लिसको लागि मैले चाहिँ यहाँ सबै विषय जति पनि छन् ती सबै विषयको चाहिँ यहाँ यो जिपिएहरू त्यही कुलम इन्डेक्स नम्बर मात्रै चेन्ज गरेर अरू सबै कुराहरू चाहिँ यथावत राखेर मैले यहाँनिर यो गरेको छु र यहाँनिर ग्रेड पोइन्ट एभरेज जिपिए भन्ने छ। यो जिपिए चाहिँ हाम्रो ग्रेड लेजरको कतिमा छ, यहाँनिर 52 कोलम इन्डेक्स नम्बर 52 रहेको छ, यो यहाँ देख्न सक्नुहुन्छ 52 रहेको छ। अब हामीले यसको लागि पनि फर्मुला लगाउनु पर्ने हुन्छ, बराबर फर्मुला लगाउनको लागि अरू केही पनि गर्न पर्दैन। तपाईँले माथिकोलाई जे छ यसलाई तपाईँले ड्र्याग गर्नुहोला र यहाँनिर डबल क्लिक गर्नुहोला, फर्मुलामा एडिट गरिदिनुहोला, 51 ठाउँमा 52 गरेर इन्टर दबाइदिनु भयो भने जुन यो ग्रेड पोइन्ट एभरेज छ यो ग्रेड पोइन्ट एभरेज यहाँनिर आइसकेको छ, 1.7 जुन छ यो आएको छ। यो ठिक छ कि छैन भनेर एकपटक चेक गर्नको लागि तपाईँ ग्रेड लेजरमा जानुहोला र जुन डेनिसा राणा विद्यार्थीको रहेको छ यहाँनिर डेनिसा राणा, यसको लागि म यहाँनिर हेर्छु 1.7 यहाँनिर सही आएको छ र यतापट्टि 1.7 एकदमै सही आएको छ। यसरी चाहिँ तपाईँले ग्रेड सिटमा ग्रेड लेजरलाई चाहिँ जोड्न सक्नुहुनेछ र यहाँनिर अरू जोड्ने कामहरू लगभग सिद्धिसकेको छ। अब यहाँनिर डेट अफ इस्यु भन्ने जुन छ यसमा चाहिँ तपाईँले आजको डेट जहिले चाहिँ त्यो ग्रेड लेजर तपाईँले चाहिँ बनाउनुहुन्छ त्यही मिति ग्रेड लेजर जहिले चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ त्यही मिति राख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो दुईवटा जुन सेल छन् यो दुईवटा सेललाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला र यहाँनिर मर्ज गर्नुहोला। मर्ज गरिसकेपछि बराबर लगाउनुहोला, बराबर लगाएर टिओ डिएवाई यहाँनिर तल आइसकेको छ टुडे भन्ने जुन छ यहाँनिर ब्राकेट ओपन भएको छ आफै, यहाँनिर तपाईँले ब्राकेट क्लोज गरिदिनुहोला र इन्टर दबाइदिनुहोला। आजको कम्प्युटरमा चाहिँ तपाईँको जुन मिति रहेको छ कम्प्युटरको सिस्टममा त्यो मिति चाहिँ यहाँनिर जहिलेसुकै दिने दिन फेरिँदा बित्तिकै यो पनि यहाँनिर फेरिने गर्दछ र यसरी तपाईँले जुन ग्रेड सिट छ ग्रेड सिटलाई ग्रेड लेजरसँग जोडेर गर्न सक्नुहुनेछ। अब यहाँनिर हामीले यहाँ परिवर्तन गर्दा बित्तिकै अरू परिवर्तन हुन्छ कि हुँदैन त भनेर चेक गर्नको लागि तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला, यो ड्रप डाउन एरोबाट तपाईँले चाहिँ यहाँबाट चाहिँ चुज गर्न सक्नुहुनेछ 5001 गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ यो सबै कुराहरू चाहिँ चेन्ज भइसकेको छ र अर्को मैले चाहिँ अर्को चुज गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ अर्को पनि परिवर्तन भइसकेको छ, डेट अफ बर्थ नाम सबै कुराहरू चाहिँ यहाँनिर परिवर्तन भएको छ देख्न सक्नुहुनेछ। यी सबै कुराहरू चाहिँ यहाँनिर परिवर्तन भएका छन् A to Z जुन चाहिँ यतापट्टि चाहिँ ग्रेड लेजरमा जस्तो छ त्यही अनुसारको चाहिँ यहाँनिर प्रत्येक विद्यार्थीको छुट्टा छुट्टै ग्रेड लेजर चाहिँ हामीले चाहिँ ग्रेड सिट चाहिँ यहाँनिर 1 सेकेन्डमै तयार गर्न सक्छौँ र अब तपाईँले चाहिँ यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यो विद्यार्थी जुन छ यो विद्यार्थीको चाहिँ तपाईँलाई प्रिन्ट गर्नुपर्ने भयो भने प्रिन्ट गर्नको लागि पनि एकदमै सजिलो रहेको छ। तपाईँले चाहिँ यहाँनिर यो A नम्बरको कोलमलाई थोरै चाहिँ सानो गर्नुहोला
यो माथिकोलाई पनि थोरै सानो गर्नु होला यो रोलाई पनि र यति गरिसकेपछि तपाई पेज लेआउटमा आउनु होला र यहाँ मार्जिनबाट चाहिँ तपाईले न्यारो मार्जिन चाहिँ चुज गर्नु होला र तपाईले यहाँ र ओरिएन्टेसन जुन छ यसमा चाहिँ पोर्ट्रेट तपाईले चुज गर्नु होला साइज जुन छ साइज चाहिँ तपाईले A4 साइज चुज गर्नु होला र यो गरिसकेपछि तपाई चाहिँ अब यहाँ फाइलमा गएर यहाँ तलपट्टि चाहिँ प्रिन्टमा जानु होला प्रिन्टमा जाँदाबित्तिकै यहाँ र देख्न सक्नुहुनेछ यो प्रिन्ट गर्नको लागि चाहिँ रेडी हाम्रो चाहिँ कुनै पनि ग्रेड सिटको कुनै पनि अक्षरहरू चाहिँ पुरिएको छैन सबै ठ्याक्कै ग्रेड लेजर चाहिँ पुरै ग्रेड सिट चाहिँ पुरै यहाँ र चाहिँ प्रिन्ट हुनको लागि रेडी भएर चाहिँ आएको छ तपाईले यहाँबाट प्रिन्ट गर्दिनु भयो भने चाहिँ यो चाहिँ अब प्रिन्ट हुनेछ आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला फेरि यस्तै नयाँ भिडियोका साथ उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु हस्त नमस्कार।